सो लेट्स स्टार्ट विथ द रिप्रोडक्टिभ सिस्टम है। रिप्रोडक्टिभ सिस्टममा चाहिँ मेलको रिप्रोडक्टिभ सिस्टम पहिला। सो मेलको रिप्रोडक्टिभ सिस्टममा चाहिँ के भयो भन्दाखेरिमा एब्डोमेन है, एब्डोमेन र टेस्टिस चाहिँ केले कनेक्टेड हुन्छ भन्दा इन्गुइनल क्यानल है, इम्पोर्टेन्ट भयो। इन्गुइनल क्यानलले चाहिँ के गर्छ भन्दाखेरिमा एब्डोमेन है, एब्डोमेन र टेस्टिस है, यसको चाहिँ कनेक्सन बसिरहेको हुन्छ। एब्डोमेन र टेस्टिसमा चाहिँ कनेक्सन बनाउने काम केले गर्छ, इन्गुइनल क्यानलले गर्छ। सो ह्युमनमा चाहिँ के हुन्छ भन्दाखेरिमा टेस्टिस कहाँ बसेको हुन्छ भन्दाखेरिमा स्क्रोटल स्याकमा है, ह्युमनको केसमा। अनि एलिफेन्ट व्हेलमा के हुन्छ भन्दाखेरिमा एब्डोमेनमा है, एब्डोमेनमै टेस्टिस हुन्छ। अनि त्यसपछि एलिफेन्ट व्हेलमा अनि र्याबिटमा चाहिँ माइग्रेटरी टेस्टिस। माइग्रेटरी भनेको चाहिँ सो स्क्रोटल स्याक र अनि एब्डोमेन है, दुईटैमा हुनसक्छ भनेको। सो यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुराहरू ह्युमनमा कहाँ हुन्छ। अनि त्यसपछि यो तीनटै एकदमै इम्पोर्टेन्ट है, एलिफेन्ट व्हेल अनि त्यसपछि र्याबिटको कुरा। सो यहाँ चाहिँ के देखाएको छ भन्दाखेरिमा यो टेस्टिस भित्रको चाहिँ अनि सेमिनल, सो टेस्टिस बन्ने कुराको चाहिँ यो इन्लार्ज फिगर है, टीएस कटिङ भनेर देखाउँछ। टेस्टिसको टीएस कट भनेर देखाएको छ। सो यो खासै चाहिँदैन हामीलाई। अब इम्पोर्टेन्ट कुरा के भन्दाखेरिमा इन्टरस्टिसियस सेल्स अफ लेडिग है, एकदमै इम्पोर्टेन्ट। इन्टरस्टिसियस सेल अफ लेडिग सेक्रेट टेस्टेस्ट्रोन है अन्डर द इन्फ्लुएन्स अफ एलएच। सो यो इन्टरस्टिसियस सेल अफ सो टेस्टेस्ट्रोन इज सेक्रेटेड बाई भनेर एकदमै सोध्छ है। टेस्टोस TERON है, टेस्टोस्टेरोन चाहिँ केले गर्छ भन्दा इन्टरस्टिसियस सेल अफ लेडिगले चाहिँ सेक्रेट गरेको हुन्छ। अनि कन्डिसन इन विच टेस्टिस डु नट डिसेन्ड इन्टु स्क्रोटम है, के हुन्छ भन्दाखेरिमा स्क्रोटल सेकमा है। अनि त्यसपछि एब्डोमेनबाट है बच्चा ह्युमनमा चाहिँ, ह्युमनको केसमा चाहिँ एब्डोमेन पहिला चाहिँ एब्डोमेनमा हुन्छ टेस्टिस। अनि त्यसपछि के हुन्छ भन्दाखेरिमा बिस्तारै स्क्रोटल स्याक है, यो चाहिँ स्क्रोटल स्याक भयो भने स्क्रोटल स्याकमा चाहिँ पछि आएर टेस्टिस चाहिँ आएर बस्छ है, त्यसलाई डिसेन्डेन्ट भन्छ है। यदि चाहिँ डिसेन्ट भएन भने के हुन्छ भन्दा क्रिप्टो अर्किडिजम भन्ने कन्डिसन हुन्छ। त्यो कन्डिसन इन विच टेस्टिस डु नट डिसेन्ड इन्टु स्क्रोटम इज कल्ड क्रिप्टो अर्किडिजम है, यो पनि याद गर्नु पर्यो। सो अब स्पर्मोजेनेसिस है, स्पर्मोजेनेसिस भनेको चाहिँ अब स्पर्म बन्ने प्रक्रिया है, केमा हुन्छ भन्दा जर्मिनल इपिथेलियल सेल्स है, जर्मिनल इपिथेलियल सेल्समा हुन्छ अफ स्पर्म। अनि सो जर्मिनल इपिथेलियल सेल्स अफ टेस्टिस है, टेस्टिसभित्र चाहिँ यहाँ देखाइरहेको छ नि जर्मिनल इपिथेलियल सेल्सहरू हुन्छन् है। अनि यो नर्भ सेल्स र जर्मिनल इपिथेलियल सेल्सहरू हुन्छन्। अनि त्यसपछि यो सानो सानो बनेको छ नि यो कुनातिरको, यो चाहिँ टेस्टिस के स्पर्ममा कन्भर्ट हुन्छ। सो वान प्राइमरी स्पर्मेटोसाइटले के गर्छ भन्दा 4वटा स्पर्म बनाउँछ अरे है। अनि वान सेकेन्डरी स्पर्मेटोसाइटले चाहिँ 2वटा स्पर्म बनाउँछ। सो यो कसरी हुन्छ भन्दाखेरिमा यो जर्मिनल इपिथेलियल सेल्स एउटा छ है। अब यो चाहिँ के भयो भन्दा अब मियोसिस जाँदाखेरि चाहिँ के हुन्छ, सो 4वटा भन्छ नि त मियोसिसमा। त 4वटा भन्दाखेरिमा यहाँ एउटा मिडलको स्टेप हुन्छ है, जसले चाहिँ दुईटा बनाउँछ हो। यो स्टेपलाई चाहिँ के, यो स्टेपको चाहिँ सेकेन्डरी है, सेकेन्डरी स्पर्मेटोसाइट भन्छ। अनि त्यसपछि यसलाई चाहिँ प्राइमरी स्पर्मेटोसाइट भनेर भन्छ है। सो प्राइमरीले चाहिँ के भयो 4वटा बनाउने भयो, सेकेन्डरीले चाहिँ 2वटा बनाउने भयो। सो अब पहिला के भन्दा स्पर्मेटोगोनिया भयो, अनि त्यसपछि प्राइमरी स्पर्मेटोसाइट्स, अनि सेकेन्डरी स्पर्मेटोसाइट्स, अनि त्यसपछि स्पर्मेटिड्स, अनि स्पर्मेटोजुआ है। स्पर्मेटिड्स र स्पर्मेटोजुआमा के हुन्छ भन्दाखेरिमा यो स्पर्मेटोजुआ भनेको चाहिँ अब जुआ भनेपछि एनिमल जस्तो भयो, पुच्छर जोडेपछि के हुन्छ स्पर्मेटोजुआ भयो। सो यहाँ देखाउँदा भने स्पर्मेटोगोनिया है, अब यो के जर्मिनेसन सेल भयो, त्यसपछि प्राइमरी स्पर्मेटोसाइट्स हुन्छ, अलिकति अब डिभिजनहरू भएर होइन। त्यसपछि रेडी भएपछि के हुन्छ प्राइमरी स्पर्मेटोसाइट्स भयो। अनि त्यसपछि यहाँ अब डिभिजनको बिचमा चाहिँ दुईटा बनेको हुन्छ, त्यसलाई के भन्छ सेकेन्डरी स्पर्मेटोसाइट्स, सरी एउटा बनेको हुन्छ है। अनि त्यो चाहिँ फर्दर गरेर चाहिँ दुईटा भन्छ है। यो चाहिँ यसलाई के भन्यो प्राइमरी स्पर्मेटोसाइट्स भनिसक्यो हामीले। अनि यसलाई चाहिँ के भयो सेकेन्डरी स्पर्मेटोसाइट्स भन्यो। अनि त्यसपछि तलपट्टि अब स्पर्मेटिड्स है, यिनीहरू चाहिँ स्पर्मेटिड्स भयो। अब यिनीहरूमा चाहिँ के हुन्छ भन्दा पुच्छर भन्छ है। सो यसरी पुच्छर भनेपछि के भयो स्पर्मेटोजुआ भयो। सो यही भनेको छ है, स्पर्मेटिड अन्डरगोज स्पर्मेटोजेनेसिस टु फर्म स्पर्मेटोजुआ। सो यो पुच्छर बन्ने प्रोसेसलाई के भन्छ स्पर्मेटोजेनेसिस भन्छ है। सो स्पर्म रिमेन अलाइभ एन्ड रिटेन देयर एबिलिटी टु फर्टिलाइज ओभन फ्रम 24 आवर्स टु 48 आवर्स है। म्याक्सिमम चाहिँ 2 डेजसम्म चाहिँ स्पर्म अलाइभ हुनसक्छ। सो है 1 to 2 डेज चाहिँ स्पर्म अलाइभ हुन्छ, त्यो पनि फिमेल ट्र्याकमा है। अनि त्यसपछि अब क्यापासाइटेसन भनेको के भयो, क्यापासाइटेसन भनेको चाहिँ स्पर्म डेभलप क्यापेसिटी टु फर्टिलाइज ओभम द्याट
द्याट डेभलप्स इन फेलोपियन ट्युब है। अब क्यापासाइटेसन भनेको चाहिँ के भन्दा स्पर्मले चाहिँ अब फिमेलमा इन्टर गरिसकेपछि के भयो, यसले चाहिँ आफ्नो क्यापासिटी डेभलप गर्छ अरे फर्टिलाइजेसन गरेर, त्यसलाई चाहिँ के भन्छ क्यापासाइटेसन है। यो चाहिँ अब यो चाहिँ स्पर्मको जेनरल स्ट्रक्चर भयो है। के हुन्छ भन्दा एक्रोजोम, अनि त्यसपछि न्युक्लियस भइहाल्यो यो, अनि त्यसपछि हेड है, अनि नेक भयो, अनि त्यसपछि टेल भयो। हेड नेक टेल हुन्छ, नेकलाई मिडल पिस पनि भन्छ। अनि त्यसपछि कोलार, यो के हुन्छ भने कोलार सेल्स, कोलार न्युक्लियस हुन्छ। अनि त्यसपछि अनि फ्ल्याजेलम है, यो पछाडिको चाहिँ फ्ल्याजेलम भइहाल्यो। सो अब यहाँ के बनेको हुन्छ चाहिँ इम्पोर्टेन्ट हुन्छ, त्यो आउँदैछ। एक्रोजोम फर्म्ड फ्रम गोल्जी कम्प्लेक्स है। यो माथिको टपको जुन छ नि एक्रोजोम, यो चाहिँ केले बनेको हुन्छ अरे भन्दा गोल्गी कम्प्लेक्सले बनेको हुन्छ है। सो यो टपको चाहिँ केले बन्यो, गोल्गी कम्प्लेक्सले भयो है। अनि अर्कोमा चाहिँ के भनेको छ भन्दाखेरिमा एक्रोजोम फर्म्ड फ्रम गोल्जी कम्प्लेक्स कन्टेन्स डाइजेस्टिभ इन्जाइम स्पर्मलाइसिन है। स्पर्मलाइसिन जसले चाहिँ अब यो फिमेलको एगमा चाहिँ पेनिट्रेट गर्न पर्यो होइन, पेनिट्रेट गर्नको लागि एउटा इन्जाइम हुन्छ, त्यसको नाम हो स्पर्मलाइसिन। यसलाई चाहिँ ह्यालुरोनाइडेज पनि भन्छ है, सो अब मिडल पिसको कुरा गर्दाखेरि मिडल पिस चाहिँ माइटोकन्ड्रिया कन्टेन्ट माइटोकन्ड्रिया सराउन्डिङ एक्जोनोमा कल्ड, यो मिडल पिस पनि माइटोकन्ड्रियाले बनेको हुन्छ होइन। माइटोकन्ड्रिया सराउन्डिङ एक्जोनोमा कल्ड नाभेनकन सिथ एन्ड साइटोप्लाजम अराउन्ड माइटोकन्ड्रिया इट म्यान्चिटे है। यो चाहिँ भइहाल्यो। अब मिडल पिस माइटोकन्ड्रिया कन्टेन्स मिडल पिस माइटोकन्ड्रिया जुन चाहिँ माइटोकन्ड्रियाले बनेको हुन्छ, अनि कन्टेन्ट माइटोकन्ड्रिया सराउन्डिङ एक्जोनोमा है, एक्जोनोमा कल्ड नाभेनकन एन्ड साइटोप्लाजम अराउन्ड माइटोकन्ड्रिया इट म्यान्चिटे है। स्क्रोटम इज मेड अप अफ डार्कस मसल। सो जुनमा चाहिँ टेस्टिस बसेको हुन्छ त्यसलाई स्क्रोटल स्याक भन्छ है। त्यो स्क्रोटम इज मेड अप अफ डार्कस मसल। अनि सेमिनिफेरस ट्युब्युल्सबाट कहाँ जान्छ रेटिटेस्टिस है। सो स्पर्मको मुभमेन्टको कुरा गर्दाखेरि सेमिनिफेरस ट्युब्युल्स भइहाल्यो, अनि त्यसपछि रेटिटेस्टिसमा, अनि त्यसपछि डक्टस इपिडिडाइमस, अनि त्यसपछि डक्टस डिफरेन्स, अनि त्यसपछि इज्याकुलेटरी डक्ट है। डक्टस डिफरेन्सलाई भास डिफरेन्स भन्नु भन्छ, अनि डक्टस इपिडिडाइमसलाई के भन्छ वुल्फियन डक्ट पनि भन्छ है। सो एसेसरी सेक्स ग्ल्यान्ड्सहरू चाहिँ के हुन्छ भन्दा सेमिनल भेसाइकल एउटा भयो, अल्कालाइन इन्क्लुडिङ फ्रुक्टोज। सो अब के भयो भन्दाखेरिमा यो स्पर्म है, स्पर्मको भित्र के भयो सेमिनिफेरस ट्युब्युल्सहरू हुन्छ गोलो। अब सेमिनिफेरस ट्युब्युल्समा चाहिँ एउटा म्याच्योर भएर स्पर्म रेडी भयो है। अनि त्यसपछि कहाँ जान्छ अरे भन्दा यहाँ रेटिटेस्टिस लाइन परेको हुन्छ, त्यसलाई के भन्छ रेटिटेस्टिस। सो रेटिटेस्टिसबाट हुँदै यहाँ एउटा यस्तो कभरिङ हुन्छ है, यसलाई चाहिँ के भन्छ इपिडिडाइमस। सो इपिडिडाइमसमा गएर स्टोर हुन्छ, अनि त्यसपछि त्यो हुँदै चाहिँ कहाँ जान्छ सो अब यो चाहिँ कहाँ जान्छ भन्दा अनि त्यसपछि सेमिनल भेसाइकलमा जान्छ है, सेमिनल भेसाइकल। सो यहाँ के भनेको छ भन्दा सेमिनल भेसाइकल इज अल्कलाइन इन्क्लुडिङ फ्रुक्टोज है। सेमिनल भेसाइकलमा चाहिँ स्पर्महरू स्टोर भएको हुन्छ सेमिनल भेसाइकलमा। अनि इज्याकुलेटरी डक्ट हुँदै युरेथ्रा है, युरेथ्रा इज्याकुलेटरी डक्ट युरेथ्रा हुँदै चाहिँ अनि त्यसपछि लास्टमा बाहिर निस्किन्छ है। सो प्रोस्टेट ग्ल्यान्ड चाहिँ के हुन्छ अरे एसिडिक सेक्रेट गर्छ है। प्रोस्टेट ग्ल्यान्डले प्रोस्टेट ग्ल्यान्डको सेक्रेसन चाहिँ एसिडिक हुन्छ, यिनीहरू एक्सेसरी ग्ल्यान्ड हो नि। अनि अर्को चाहिँ कौपर्स ग्ल्यान्ड, अनि जुनलाई चाहिँ बल्बुरेथ्रल ग्ल्यान्ड पनि भन्छ। यो बल्बुरेथ्रल ग्ल्यान्ड फिमेलमा पनि हुन्छ। सो अल्कलाइन सेक्रेसन है, न्युट्रलाइज एसिड फ्रम युरिन है। यसको काम चाहिँ के गर्ने भन्दाखेरि अल्कलाइन सेक्रेसन गर्छ, अनि यसले चाहिँ यो युरिनको एसिड है, एसिड फ्रम युरिन चाहिँ न्युट्रलाइज गर्छ, फ्रम युरिन चाहिँ न्युट्रलाइज। अनि सर्जिकल रिमुभल अफ प्रिप्युस है, प्रिप्युस इन मुस्लिम इज सर्कुमसिजन है। सर्कुमसिजन यो भनेको के भने प्रिप्युस भनेको चाहिँ के हुन्छ भन्दा मेलको रिप्रोडक्टिभ अर्गन पेनिस हुन्छ नि, त्यसमा चाहिँ के हुन्छ अरे भन्दा यो कभरिङ हुन्छ एउटा। सो यस्तो खालको एउटा कभरिङ हुन्छ, यो कभरिङ भन्दा अगाडिको पार्ट चाहिँ प्रिप्युस है। प्रिप्युसमा चाहिँ इन्फेक्सन धेरै हुन्छ भनेर चाहिँ के गर्छन् भन्दा यो मुस्लिमहरूले चाहिँ के हुन्छ आफ्नो रिलिजनकै उनीहरूको रुल नै छ है, के हुन्छ भन्दाखेरिमा यिनीहरू थ्रो रिमुभल गर्छ है,
यो चाहिँ सर्जिकल पनि हुन्छ, पछि गएर इन्फेक्सन भयो भने। अनि मुस्लिममा चाहिँ के हुन्छ भन्दाखेरि जन्मिँदैखेरिमा यस्तो गरिन्छ। सो लेफ्ट टेस्टिस इज लोअर देन राइट टेस्टिस है। यसमा चाहिँ के छ भन्दा लेफ्ट टेस्टिस चाहिँ लोअर छ। अनि किडनीको कुरा गर्दाखेरि राइट चाहिँ लोअर हुन्छ, यसमा चाहिँ लेफ्ट टेस्टिस इज लोअर हुन्छ। अनि त्यसपछि यो पोजिसनको कुरा। अनि पेरिनियल और रेक्टल ग्ल्यान्ड्स आर एब्सेन्ट इन म्यान है। पेराइनल और रेक्टल ग्ल्यान्ड्स आर एब्सेन्ट इन म्यान भइहाल्यो। अब फिमेल रिप्रोडक्टिभ सिस्टमको कुरा गर्दाखेरि के हुन्छ भन्दाखेरिमा यहाँ फोलिकल्सहरू बनेको हुन्छ है। के हुन्छ, प्राइमरी, सेकेन्डरी, टर्सरी हुन्छ है। अनि त्यसपछि म्याच्योर फोलिकल भयो। अनि त्यसपछि यदि चाहिँ यो अब यो चाहिँ के अरे उसाइट हुन्छ। अनि त्यसपछि यो रिलिज भयो। अनि जुन बाँकी रहन्छ त्यो चाहिँ के हुन्छ, कर्पस ल्युटियम, अनि त्यसपछि कर्पस ल्युटियम र कर्पस एप्लिकेन्सहरू भन्छ। यो चाहिँ तल आउँछ है। सो ड्युरिङ बर्थ चाहिँ के हुन्छ, स्टप एट डिप्लोटिन स्टेज। सो यो डेभलपमेन्ट है, यो ओभमको डेभलपमेन्ट चाहिँ ड्युरिङ बर्थभन्दा अगाडि चाहिँ कन्टिन्यू हुन्छ अरे। सो बर्थभन्दा अगाडि नै चलिरहेको हुन्छ, जुन चाहिँ डिप्लोटिन स्टेजमा गएर स्टप हुन्छ। अनि त्यसपछि ओभुलेसन स्टार्ट हुँदा चाहिँ मियोसिस सेकेन्डमा गएर चाहिँ स्टप हुन्छ है ओभुलेसनमा। सो अनि यो चाहिँ फ्यालोपियन ट्युबमा आउँछ। अनि त्यसपछि एस्ट्रोजेन इज सेक्रेटेड बाई ग्रानुला सेल्स अफ ग्राफियन फोलिकल है। एस्ट्रोजेन इज सेक्रेटेड बाई ग्रानुलोसा सेल अफ ग्राफियन फोलिकल्स। अनि प्रोजेस्टेरोन इज सेक्रेटेड बाई कर्पस ल्युटियम है। प्रोजेस्टेरोन भन्ने चाहिँ केले सेक्रेट गरेको छ, कर्पस ल्युटियमले सेक्रेट गरेको छ। अनि यो ओभम डाइज आफ्टर 2 आवर्स इफ नट फर्टिलाइज। अब यो चाहिँ ओभम चाहिँ के हुन्छ अरे 1 डेसम्म मात्रै बाँच्छ। अनि मेलको स्पर्म चाहिँ के थियो 2 डेसम्म बाँच्थ्यो है। अनि त्यसपछि रिजल्टिङ मेन्सुरेसन एन्ड कर्पस ल्युटियम है। यदि चाहिँ भएन भने चाहिँ के हुन्छ भन्दा मेन्सुरेसन हुन्छ है। मेन्सुरेसन भनेको रिमुभल अफ के अरे युटेरस वाल हो। यदि त्यो फर्टिलाइज भएन भने चाहिँ के हुन्छ, फिमेलको चाहिँ रेगुलर यो मेन्सुरल साइकलमा जान्छ। यदि फर्टिलाइज भयो भने चाहिँ अब प्रेग्नेन्सी स्टार्ट हुन्छ। सो यो कर्पस ल्युटियम अनि डिजेनरेट इन्टु कर्पस एप्लिकेन्स है। यो चाहिँ नभएको केसमा है, माथि देखाएको छ है। सो यदि यो चाहिँ ओभम चाहिँ फर्टिलाइज भएन भने के हुन्छ, कर्पस ल्युटियम अनि कर्पस एप्लिकेन्स भन्छ भनेर देखायो। सो ओके, यहाँ कर्पस ल्युटियम भयो अनि कर्पस एप्लिकेन्स हुन्छ। अब के भयो भन्दाखेरिमा इफ ओभम इज फर्टिलाइज है, इफ ओभम इज फर्टिलाइज गेट्स इम्प्लान्टेड एट इन्डोमेट्रियम एट द ब्लास्टोसिस स्टेज है। यो चाहिँ अब युटेरसको वालमा चाहिँ इन्डोमेट्रियम, मेजोमेट्रियम अनि के अरे यो इन्डोमेट्रियममा चाहिँ गएर चाहिँ के हुन्छ अरे भन्दा गेट्स इम्प्लान्टेड हुन्छ है। अनि एट द ब्लास्टोसिस स्टेज। अनि प्लासेन्टा सेक्रेट एचसिजी है। प्लासेन्टाले चाहिँ के सेक्रेट गर्छ, ह्युमन कोरियोनिक गोनाडोट्रोपिङ एचसिजी भन्छ है, विच मेन्टेन कर्पस ल्युटियम आफ्टर प्रेग्नेन्सी। सो कर्पस ल्युटियम र कर्पस एप्लिकेन्स हुन नदिन केले काम गर्छ भन्दा एचसिजी है। यो एचसिजीले चाहिँ स्टप गरिदिन्छ अरे फर्दर प्रोसेस यदि फर्टिलाइजेसन भयो भने। मेन्सुरल फेज अकर इन प्राइमेट्स एन्ड वेस्ट्रस साइकल अकर इन नन प्राइमेट्स है। प्राइमेट्सहरूमा चाहिँ के हुन्छ अरे भन्दाखेरिमा मेन्सुरल साइकल हुन्छ। नन प्राइमेट्सहरूमा चाहिँ के हुन्छ, वेस्ट्रस साइकल भन्ने हुन्छ है। सो मेन्सुरल साइकलको 1 to 4 डेजमा चाहिँ के हुन्छ भन्दा ब्लिडिङ फेज भन्छ। अनि त्यसपछि 5 to 15 डेजलाई के हुन्छ, फोलियर हुन्छ। यसमा चाहिँ के एक्टिभ हुन्छ, प्रोलिफरेटिभ फेज भन्छ यसलाई। अनि इस्ट्रोजेन चाहिँ हाई हुन्छ यसमा, यो याद गर्नु पऱ्यो। अनि त्यसपछि 15 to 28 डेजलाई चाहिँ ल्युटियल फेज भन्छ है। अनि त्यसपछि यसमा चाहिँ के हुन्छ, यो चाहिँ सेक्रेटरी फेज हो। अनि त्यसपछि यसमा प्रोजेस्टेरोन हाई हुन्छ है। अनि त्यसपछि प्रोजेस्टेरोन कन्स्ट्यान्ट अबाउट 14 डेज है। सो यो चाहिँ यसै भयो, यो चाहिँ मेन्सुरेसन साइकलको भयो। यो चाहिँ फिमेल रिप्रोडक्टिभ अर्ग्यानको स्ट्रक्चर भयो। यहाँ के छ भन्दा ओभरी छ है, ओभरी। अनि त्यसपछि फ्यालोपियन ट्युब। अनि फ्यालोपियन ट्युबको तीनवटा पार्ट के छ भन्दा यो इन्फन्डिबुलम, एम्पुला र इस्थमस है, याद गर्नु पर्यो, एकदम इम्पोर्टेन्ट। अनि फर्टिलाइजेसन केमा हुन्छ भनेर सोधिरहन्छ एकदम, केमा हुन्छ, एम्पुलामा हुन्छ है। सो एम्पुलामा हुन्छ। यसमा चाहिँ यो फिमेल रिप्रोडक्टिभ अर्ग्यान बुझाउँदाखेरि के भयो भन्दाखेरिमा यहाँ है ओभरी भयो। अनि त्यसपछि जुन रिसिभ गर्छ फिङ्गर लाइक प्रोजेक्सन हुन्छ है। यो एक चाहिँ रिसिभ गर्ने फिङ्गर लाइक प्रोजेक्सन हुन्छ यस्तो। यसलाई चाहिँ के हुन्छ भन्दा यसलाई भन्छ फिम्रे भयो। अनि त्यसपछि बिचमा यहाँ यो एङ्गल जस्तो हुन्छ भने हुन्छ त्यसलाई के भन्छ भन्दा एम्पुला भन्छ। सो यो फ्यालोपियन ट्युबमा चाहिँ 3टा पार्ट के हुन्छ भन्दा इन्फन्डिबुलम अनि इस्थमस, इन्फन्डिबुलम, एम्पुला र इस्थमस है। इन्फन्डिबुलम, एम्पुला र इस्थमस हुन्छ।
अनि यो चाहिँ अब युटेरस सुरु भयो है, युटेरस सुरु भयो। युटेरसमा चाहिँ अब तलपट्टि गयो भने चाहिँ के हुन्छ भन्दा यो सर्भिक्स भयो, अनि भेजाइना भयो, अनि त्यसपछि बाहिर मेजर भल्भाहरू हुन्छन्। सो मेजर भल्भा माइनर भल्भाहरू हुन्छ एक्सटर्नल स्ट्रक्चर चाहिँ। सो इस्थमस इज इस्थमस सेपरेट बडी एन्ड सर्भिक्स है। इस्थमसले चाहिँ के गर्छ, बडी र सर्भिक्स चाहिँ छुट्टाएको हुन्छ भन्ने हुन्छ। युटेरसको कुरा गर्दाखेरि युटेरसमा 3टा पार्ट हुन्छ, पेरिमेट्रियम, मायोमेट्रियम र इन्डोमेट्रियम। इन्डोमेट्रियममा गएर चाहिँ के हुन्छ अरे भन्दा यो ओभरी अट्याच के अरे यो ओभम एट्याच हुन्छ है। इन्डोमेट्रियम कन्सिस्ट अफ स्ट्याटम ब्यासिलालिस एन्ड स्ट्याटम फङ्सनालिस है। स्ट्याटम फङ्सनालिस फ्लड्स अफ ड्युरिङ मेन्सुरेसन है। जुन चाहिँ मेन्सुरेसन साइकल हुँदाखेरि ब्लिडिङ फेजमा के हुन्छ भन्दा यो युटेरसको चाहिँ के युटेरसको यो स्ट्याटम फङ्सनालिस भन्ने चाहिँ यो लस भएर जान्छ है। सो यो भइहाल्यो। अनि त्यसपछि अप्पर युटेरस इज लाइन्ड बाई कोलुमनर एपिथेलियम एन्ड लोअर पार्ट इज लाइन्ड बाई स्क्वामस एपिथेलियम। यो पनि भइहाल्यो है। द कमन एरिया ट्रान्जिसन जोन इज कमन साइट अफ सर्भिकल क्यान्सर है। ट्रान्जिसन जोन इज सर्भिकल क्यान्सर फिमेलहरूमा चाहिँ एकदम कमन हुन्छ है सर्भिकल क्यान्सर। अनि युरिन प्रोफेज इज कमन अमङ मल्टिपल युरिन प्रोल्याप्स युटेराइन प्रोल्याप्स है। युटेराइन अब अलिक प्रोल्याप्स हुने चाहिँ केमा हुन्छ भन्दाखेरिमा मल्टिपल बर्थ दिने अथवा एज्ड भयो भने चाहिँ उमेरमा के हुन्छ भन्दा प्रोल्याप्स हुन्छ युटेराइन। सो पाप स्मियर टेस्ट है, यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो। पाप स्मियर टेस्ट इज स्क्रिनिङ टेस्ट फर सर्भिकल क्यान्सर है। सर्भिकल क्यान्सर भएको चाहिँ टेस्टको लागि डिटेक्सनको लागि के गरिन्छ, प्याप स्मियर टेस्ट गरिन्छ। सो भेजिना इज लाइन्ड बाई नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस इपिथेलियम है। भेजाइना कसरी लाइन गरेको हुन्छ, भेजाइनाको यो टिस्युको कुरा हो, सेलको है, सेलको लाइनिङको कुरा हो। हाइमेन अफन टर्न ड्युरिङ फर्स्ट कोइटस है। फर्स्ट सेक्सुअल इन्टरकोर्स हुँदाखेरि के हुन्छ भन्दाखेरिमा यो एउटा लेयर हुन्छ फिमेलमा हाइमेन भन्ने, हाइमेन चाहिँ चुडिन्छ भन्ने हुन्छ। अनि त्यसपछि बार्थोलिन ग्ल्यान्ड सेक्रेट अल्कलाइन फ्लुइड विच एक्ट एज लुब्रिकेन्ट ड्युरिङ सेक्सुअल इन्टरकोर्स है। यो बार्थोलिन ग्ल्यान्ड है, फिमेलमा चाहिँ बार्थोलिन ग्ल्यान्ड हुन्छ। सो यहाँ भनेखेरि होमोलोगस अर्ग्यान्स फिमेल र मेलको कुरा गर्दाखेरि मेलको के हुन्छ, बाहिरी पार्ट स्क्रोटम भयो भने फिमेलमा ल्याबियम मेजोरा है। अनि त्यसपछि यो चाहिँ अब मेलमा चाहिँ के भयो भन्दा स्पोनी पेनाइल भयो एउटा भनेको पेनिस, र अनि त्यसपछि युरेथ्रा भयो भने यसमा लेबिया माइनोरा भयो। अनि त्यसपछि यसको पेनिस भनेको के भयो भन्दाखेरिमा यसको क्लाइटोरिस भयो। सो यो चाहिँ के अरे होमोलोगस अर्ग्यान्स हो। अनि त्यसपछि काउपर्स और बोल्बाथ्रियल ग्ल्यान्ड्समा चाहिँ के हुन्छ, त्यस्तै खालको यसमा के हुन्छ भन्दा होमोलोगस अर्ग्यान बार्थोलिन ग्ल्यान्ड है। यो चाहिँ होमोलोगस 2 भनेर सोधिरहेको हुन्छ सबै क्वेसनहरू। अनि यता चाहिँ प्रोस्टेट ग्ल्यान्ड भन्छ के हुन्छ यसमा प्यारायुरेथ्रल अलि स्किन्स ग्ल्यान्ड भन्नु भन्ने हुन्छ है, त्यो चाहिँ यसको होमोलोगस भयो। सो यति नै थियो रिप्रोडक्टिभ सिस्टमको बारेमा।